Hello, Namaste, and welcome back to my channel, guys. So today we will be talking about Nepal and Oman ko antarashtriya maitripurna khel ko barema. Nepal and Oman le Qatar ma bhakhare matra maitripurna khel sakeka chan. Nepali samay anusar 9:45 baje bata shuru bhayeko antarashtriya maitripurna khel ma Nepal Oman sanga 2-0 le stabdh huna pugeko cha. Yo natija lai teti तलको या भनौँ त्यति खराब भन्ने मान्न मिल्ने अवस्था छैन. ओमान निकै नै बलियो प्रतिद्वन्दी थियो. हाल फिफा ऱ्याङ्किङको हिसाबले हेर्दा 75 स्थानमा रहेको ओमानका विरुद्ध 168 स्थानमा रहेको नेपाली राष्ट्रिय फुटबल टिम, त्यो पनि नवनिर्मित यङ प्लेयरहरूको बाहुल्यता रहेको नेपाली राष्ट्रिय फुटबल टिमले ओमान विरुद्धको नतिजा उत्कृष्ट निकालेको मान्न सकिन्छ. 2-0 अन्तरले नेपालले मैत्रीपूर्ण खेल हारे तापनि नेपालको खेल भने यो खेलमा ओभरअल लाइभ गेम हेर्न नपाए पनि फाइनल रिजल्टले सन्तोषजनक रहेको बताएको छ. नेपालका लागि ओमान यसै बलियो प्रतिद्वन्दी थियो. त्यसमा पनि 11 सिनियर खेलाडी नहुँदाको अवस्थामा र नयाँ स्क्वाड रहेको अवस्थामा पनि 2-0 ओमानलाई रोक्नु नेपालको निकै नै बलियो पक्ष देखिन्छ. आशा गरौँ नेपालले आगामी AFC एसियन कप थर्ड राउन्ड क्वालिफिकेसनमा उत्कृष्ट प्रदर्शन गर्नेछ. नेपालले अब जोर्डन, इन्डोनेसिया र कुवेतसँग AFC एसियन कप थर्ड राउन्ड क्वालिफिकेसनमा खेल्नेछ र त्यसमा ग्रुप टप या बेस्ट फाइभ सेकेन्ड प्लेसर्समा पर्न सकिए नेपाल AFC एसियन कपका लागि क्वालिफाई हुनेछ. एसियन कप 2023 कुन देशले होस्ट गर्नेछ भन्ने कुरामा भने अझैसम्म पनि टुङ्गो लागिसकेको छैन. AFCले बिडको लागि कल गरेको छ र एक महिनामा सम्भवतः यो AFC एसियन कप 2023 कसले होस्ट गर्छ भन्ने कुरा टुङ्गो लाग्नेछ. आजको लागि भने भिडियो यति नै. आशा गरौँ नेपाली राष्ट्रिय फुटबल टिमले उत्कृष्ट प्रदर्शन गर्दै AFC एसियन कपमा आफ्नो स्थान बनाउनेछ. थप अपडेटका साथ हामी आउने नै छौँ. तबसम्मका लागि भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला. वान टिम, वान गोल. जय नेपाल.